अब यो चाहिँ क्वेसन नम्बर 19 मा हेरौँ। यो नेक्स्ट टाइप रहेको छ साथी हो। यो टाइप चाहिँ टाइप 4 रहेछ। टाइप 4 टाइप प्रब्लम हैन। अब यहाँ के भनेको छ, on selling an article there is loss of 1/5 of the cost price of the article हैन। 1/5 of cost price of the article, and if the cost price of the article is 800 then find the selling price of the article। अब कुनै एउटा आर्टिकल सामान बेच्छ हैन र त्यसमा लस चाहिँ एक भाग हैन, कोस्ट प्राइस को 5 भाग मध्ये एक भाग चाहिँ लस भएको छ। इफ द कोस्ट प्राइस अफ द आर्टिकल इज 800 कोस्ट प्राइस आर्टिकल चाहिँ 800 छ भने किनेको आर्टिकल को मूल्य चाहिँ 800 छ भने फाइन्ड द सेलिङ प्राइस। अब त कतिमा बेच्यो कि त्यसको 5 भाग मध्ये एक भाग लस भयो, त्यो हामीलाई पत्ता लगाउनु छ साथी हो। अब सेलिङ प्राइस हैन, पहिला लस निकाल्नु पर्यो, कति लस भयो हैन। 800 को 1/5 पार्ट लस भयो हैन, कोस्ट प्राइस अफ द आर्टिकल हैन। 1/5 पार्ट अफ कोस्ट प्राइस अफ आर्टिकल कति हो साथी हो, 800 हो। यसको चाहिँ 1/5 पार्ट चाहिँ लस भयो हैन। त्यसो भए 5 1 जा 5 अनि हैन, अनि यताको 5 6 जा 30 हैन। अनि therefore loss is equal to RS 160 रहेछ लस। अनि हामीलाई के भन्ने छ, सेलिङ प्राइस फाइन्ड गर्नलाई एसपी इज इक्वल टु लस भएको छ हैन, सीपी प्लस लस हैन। लस जोडिन्छ, एसपी लस छ भने सीपी माइनस लस अनि पो लस हुन्छ हैन। सीपी भन्दा यो एसपी कम भएर लस हुन्छ, त्यसैले यो सीपी माइनस लस गरिन्छ हैन। अनि सीपी भनेको कति हो साथी हो, सीपी भनेको 800 हो, लस कति आयो 160। त्यसो भए यसको चाहिँ एन्सर कति हुन्छ 640 एन्सर। यसको एनदर मेथड टर्म हैन, एनदर मेथड। अब यसको चाहिँ यो एसपी अनि यो चाहिँ सीपी हैन। अनि यहाँ के भन्नु छ, अन सेलिङ आर्टिकल देयर इज लस अफ 1/5 अफ द कोस्ट प्राइस अफ द आर्टिकल हैन। यदि कोस्ट प्राइस 5 भाग छ भने सेलिङ प्राइस चाहिँ देयर इज लस अफ 1/5 अफ कोस्ट प्राइस। सेलिङ प्राइस चाहिँ एक कम छ, त्यसैले सेलिङ प्राइस चाहिँ 4 हुन्छ हैन। इफ द कोस्ट प्राइस अफ द आर्टिकल इज 800, कोस्ट प्राइस अफ आर्टिकल कति दिएको छ साथी हो 800 हैन। अनि फाइन्ड द सेलिङ प्राइस अफ द आर्टिकल, यो हामीले फाइन्ड गर्नु छ। अब यसलाई कतिले मल्टिप्लाई गर्दा 800 हुन्छ, 160 ले हैन, 1685 हैन, 0 यसलाई पनि त्यसो भए 160 ले नि मल्टिप्लाई गर्दिने हैन। कति आउँछ साथी हो 16 चौका 64 640। therefore SP is equal to 640 एन्सर हैन। यो मेथड चाहिँ सही हो साथी हो, जेमा पनि हुन्छ। तर यहाँ यदि यसमै हैन, यहाँ अनसेलिङ आर्टिकल द लस अफ 1/5 अफ द कोस्ट प्राइस अफ द आर्टिकल, अनि 1/5 कोस्ट प्राइस अफ आर्टिकल र कोस्ट प्राइस यहाँ दिइ पनि सकेको छ हैन। यदि यो कोस्ट प्राइस नदिएको भए हैन अप्ठ्यारो हुन्थ्यो हामीलाई फाइन्ड गर्न। यदि सेलिङ प्राइस दियो हैन अनि यो कोस्ट प्राइस दिएन भने यस्तो मेथडले फाइन्ड गर्न अप्ठ्यारो हुन्छ साथी हो। त्यसैले यो मेथड जुनमा पनि लाग्छ। तपाईलाई म अर्को क्वेशन हेर्नु होला, त्यसमा कसरी गर्न सक्छौं हामी, यसरी गर्न सक्दैनौं। क्वेशन नम्बर 20 हेरौं। अब यहाँ क्वेशन नम्बर 20 हेरौं साथी हो। By selling an article for 420 there is a profit of 1/5 of the cost price of the article हैन। यसको सेलिङ प्राइस दिएको छ, तर फेरि यहाँ क्वेशनमा के भन्दैको छ, देयर इज अ प्रॉफिट अफ 1/5 अफ कोस्ट प्राइस अफ आर्टिकल भन्दैछ। अनि यसमा चाहिँ
देन फाइन्ड द कोस्ट प्राइस अफ आर्टिकल। अब कोस्ट प्राइस अफ आर्टिकलको 1/5 भनेछ र फेरि हामीलाई कोस्ट प्राइस नै फाइन्ड गर्नलाई भनेछ। तर यहाँ यो अघिल्लो क्वेसनमा हैन, अन सेलिङ आर्टिकल देयर इज लस अफ 1/5 द कोस्ट प्राइस अफ आर्टिकल, र इफ द कोस्ट प्राइस अफ आर्टिकल, यहाँ कोस्ट प्राइस दिइसकेको छ र हामीलाई सेलिङ प्राइस फाइन्ड गर्नलाई भनेछ। र यहाँ चाहिँ हैन यो क्वेसनमा सेलिङ प्राइस दिएको छ, तर यहाँ 1/5 द कोस्ट प्राइस अफ आर्टिकल भनेको छ। कोस्ट प्राइस अफ आर्टिकल, कोस्ट प्राइस अफ द आर्टिकल, देन फाइन्ड द कोस्ट प्राइस अफ द आर्टिकल। त्यो 1/5 द कोस्ट प्राइस अफ आर्टिकल भनेछ र त्यही फाइन्ड गर्नलाई भनिदिएछ। हामीले यहाँ उल्टो दिएको छ, सेलिङ प्राइस दिएको छ। त्यसैले यो हामी यो मेथड युज गर्न सक्दैनौँ साथी हो। यो मेथडबाट फाइन्ड गर्यो भने गाह्रै हुन्छ हैन। अब यहाँ प्रॉफिट इक्वल टु हैन, प्रॉफिट इक्वल टु यहाँ सीपी दिएको भए हैन, सीपी इन्टु 1/5 लेख्न सक्थ्यो हैन। प्रॉफिट त सीपी मै हुन्छ, अनि सीपी दिएकै छैन, अनि के गरी लेख्न सक्छौ, त्यहाँ सेलिङ प्राइस दिएको छ। त्यसैले यो मेथड हामी गर्न सक्दैनौँ हैन। अनि यो मेथड त जुनमा पनि हुन्छ, जुनमा पनि हामी गर्न सक्छौँ। त्यसैले यही मेथड गर्ने। अब यहाँ के दिएको छ साथी, बाई सेलिङ एन आर्टिकल अफ RS 420 देयर इज प्रॉफिट अफ 1/5 अफ कोस्ट प्राइस अफ द आर्टिकल, 1/5 अफ कोस्ट प्राइस। त्यसो भए सीपी भनेको 5 छ भने हैन, सीपी भनेको 5 छ भने अब एसपी भने प्रॉफिट हुनलाई एसपी त देयर इज प्रॉफिट अफ 1/5 अफ कोस्ट प्राइस अफ आर्टिकल। त्यसो भए एसपी चाहिँ स्योर 6 होला हैन, अनि पो प्रॉफिट हुन्छ त। सीपी 5 छ भने एसपी 6 हो। 1/5 1 भागको 5 भागको 1 भाग हैन, यो 5 भाग छ भने प्रॉफिट चाहिँ 1 भाग हो। त्यसैले यो 5 भयो भने 6 भइहाल्छ, 1 भाग प्रॉफिट भएपछि। अब यहाँ के दिएको छ साथीलाई, हामी सेलिङ प्राइस दिएको छ, सेलिङ प्राइस 420 दिएको छ। अब यसलाई सेलिङ प्राइस 420 दिएको छ हैन, यो कति मल्टिप्लाई गर्यो भने 420 हुन्छ 6 36 7 जा 42 हैन, 0 को 0 70 ले मल्टिप्लाई गर्यो भने 426 लाई 70 ले मल्टिप्लाई गर्ने 420 हुन्छ। त्यसैले यता पनि 70 मल्टिप्लाई गर्ने 7 5 जा 35 350। देयरफोर सीपी इज इक्वल टु 350। हामी डाइरेक्ट यसरी निकाल्न सक्छौँ साथी हो। र यहाँ जसरी हामी यो एक्ज्याक्ट मल्टिप्लिकेसन पाछ हैन, 6 7 जा 42। कहिलेकाहीँ हुन्छ कि यसलाई एक्ज्याक्ट डिभाइड हुँदैन साथी हो, यसले एक्ज्याक्ट डिभाइड हुँदैन। त्यसैले त्यति बेला हामीले अप्ठ्यारो पर्न सक्छ हैन। त्यो भन्दा राम्रो एउटा मेथड अर्को नि छ हैन। अर्को मेथड के छ भने साथी हो, यहाँ सीपी र एसपी छ हैन, यहाँ एनदर मेथड हैन। यो मेथड सब जेमा पनि तपाईले लागू गर्न सक्नुहुन्छ। यो चाहिँ त्यस्तो अप्ठ्यारो परेन, डाइरेक्ट यसले डिभाइड भएर हैन यस्तो आयो भने विदाउट रिमाइन्डर आयो भने त हामी गर्न सक्छौँ डाइरेक्ट हैन। डाइरेक्ट डिभाइड भयो भने विदाउट फ्र्याक्सनमा आएन भने, यदि फ्र्याक्सनमा आइदियो भने अप्ठ्यारो पर्छ साथी हो। अनि त्यसैले सीपी भनेको कति हो, सीपी भनेको 5 हो। कोस्ट प्राइस 1/5 त कोस्ट प्राइस हैन, 1 भाग प्रॉफिटको, कोस्ट प्राइसको 1 भाग प्रॉफिट भएको छ। त सीपी भनेको 5 र एसपी भनेको प्रॉफिट 1 भाग प्रॉफिट भएपछि एसपी चाहिँ 6 हुन्छ। अनि त्यसैले यसलाई चाहिँ अब के को दिएको छ, एसपी दिएको छ। त 6R इक्वल टु हामी चाहिँ 420 डाइरेक्ट लेख्न सक्छौँ हैन। त्यसैले 1R इक्वल टु 420 डिभाइड बाई 6 हैन। 6 7 जा 42 70 आयो हैन डाइरेक्ट। अब 6 7 जा 42। अब यसरी गरे पनि मल्टिप्लिकेसनमा यदि त्यो लागेन भने हैन, पुरै डिभिजिबल भएन भने यस्तो मेथड नि गर्न सक्छौँ। अनि एउटा चाहिँ कुन हो 6R भइसक्यो, एउटा चाहिँ 5R हो। हामीलाई के निकाल्नु छ, सीपी निकाल्नुको छ। सीपी इक्वल टु 5R हैन। त्यसैले 5 इन्टु 70 350 एन्सर। यसरी नि गर्न सक्छ साथी हो। कति बेला डाइरेक्ट डिभाइड भइरहेको हुँदैन, त्यति बेला हामी यो मेथड गर्न सक्छौँ। अब बाई सेलिङ द आर्टिकल अफ 700 हैन,
700 मा कुनै आर्टिकल बेच्यो हैन, कुनै सामान बेच्यो, देयर इज अ लस अफ 1/8 अफ द कोस्ट प्राइस अफ द आर्टिकल, देन फाइन्ड द कोस्ट प्राइस अफ द आर्टिकल हैन। 8 भागमा कोस्ट प्राइसको 8 भागमा 1 भाग चाहिँ लस भयो। त्यसैले यहाँ सिपी चाहिँ हैन 8 हुन्छ, किनभने सिपी कोस्ट प्राइस अफ आर्टिकल हैन 1/8 अफ कोस्ट प्राइस अफ आर्टिकल भन्दैछ हैन। अनि त्यसैले सिपी चाहिँ 8 हुन्छ। अनि एसपी चाहिँ अब 8 भागमा 1 भाग लस भयो भने एसपी चाहिँ 7 भयो हैन। अनि पो सिपी चाहिँ धेरै र एसपी कम भएर पो लस भयो हैन साथी। अब यहाँ चाहिँ हामीले के गर्नु छ भने अब के को दिएको छ, एसपी दिएको छ, एसपी 700 दिएको छ हैन। त 7R इक्वल टु 700 लेख्न सक्छ डाइरेक्ट हामी हैन। और 1R इक्वल टु 700 डिवाइड बाई 7 100 आयो हैन। अब हामीले के फाइन्ड द कोस्ट प्राइस अफ द आर्टिकल, अनि यो चाहिँ के छ, यो चाहिँ एसपी थियो। देयरफोर सीपी इक्वल टु 8R हैन। 8R इक्वल टु 8 इन्टु 100 कति आयो साथी, 800 आयो। यो यसको एन्सर भयो। अब यहाँ के भनेको साथी हो, पर्सेन्टेज प्रॉफिट मेड बाई हैन सेलिङ एन्ड आर्टिकल्स फर आरएस 70 हैन। अब प्रॉफिट चाहिँ कुनै आर्टिकल बेचेर पर्सेन्टेज अफ प्रॉफिट मेड बाई सेलिङ एन्ड आर्टिकल फर आरएस 70 इज इक्वल टु द पर्सेन्टेज लस मेड बाई सेलिङ एन्ड आर्टिकल फर आरएस 50। अब कुनै आर्टिकल हैन 70 रुपियाँमा बेचेर जति फाइदा हुन्छ त्यति नै लस चाहिँ उसले चाहिँ 50 रुपियाँमा बेचेर हुन्छ हैन। 50 रुपियाँमा बेचेर जुन आर्टिकल 70 रुपिस बेचेर जति फाइदा हुन्छ, जति पर्सेन्ट प्रॉफिट हुन्छ त्यति पर्सेन्ट नै 50 रुपिसमा बेचेर त्यति पर्सेन्ट नै लस हुन्छ। फाइन्ड द प्रॉफिट और लस भने हैन। अब लस हुन्छ कि प्रॉफिट हुन्छ त्यो हामीलाई पत्ता नहुन्छ साथी हो। अब यस्तो दिएको छ भने पहिला हामी एउटा गरेको थियौ हैन, डाइरेक्ट के गर्दिने, एड गर्दिने, डिभाइड बाइ 2 गर्ने हैन। सीपी आउँछ, सीपी इक्वल टु हैन 70 प्लस 50 डिभाइड बाइ 2 गरिदिने, डाइरेक्ट बीचको आउँछ 120 डिभाइड बाइ 2 कति आयो साथी हो, 60 आयो हैन। अब यसमा जति प्रॉफिट हुन्छ हैन त्यति नै लस हुन्छ। अब हामी यो 70 लिएर गरौँ, SP1 लिएर गरौँ वा SP यो 2 लिएर गरौँ, जुनसुकै लिएर गरे नि त्यही हुन्छ साथी हो। अब पर्सेन्टेज हैन कि त प्रॉफिट लिएर गरौँ कि त लस लिएर गरौँ हैन, दुईटा त्यही हो नि हैन। किनभने यहाँ पर्सेन्टेज प्रॉफिट मेड बाई सेलिङ एन आर्टिकल 70 मा बेच्यो भने जति पर्सेन्ट प्रॉफिट हुन्छ त्यति पर्सेन्ट नै लस हुन्छ 50 मा बेचेर। दुईटै पर्सेन्टेज प्रॉफिट र लस दुईटै बराबरै हुन्छ हैन। अब प्रॉफिट लिएर गरे भने यसको प्रॉफिट चाहिँ कति आयो साथी हो, प्रॉफिट बाई हैन, प्रॉफिट लिएर गयो भने प्रॉफिट बाई सीपी इन्टु 100 हैन। किनभने यहाँ त स्योर प्रॉफिटै भयो हैन, किनभने यस सेलिङ प्राइस चाहिँ 70 छ हैन। यदि SP1 लिएर गरे भने SP1 यो वाला हेर्यो भने स्योर प्रॉफिटै हुन्छ हैन। यो वाला हेर्यो भने त लस हुन्छ, 50 लिएर गरे भने लस हुन्छ, त यो लिएर गरे नि हुन्छ, यो लिएर गरे नि हुन्छ हैन। प्रॉफिट लियो भने प्रॉफिट कति आयो यहाँ साथी हो, 10 आयो हैन। प्रॉफिट भनेको 10 आयो, SP भनेको किनभने 70 छ हैन प्रॉफिट लियो भने। अनि 10 सीपी भने यसको सीपी त दुईटैको सीपी सेमै हुन्छ, 60 इन्टु 100 हैन। यो क्यान्सल भयो, 100 डिभाइड बाई 6, 6 1 जा 6 हैन, 4 उता गयो, 6 6 जा 36, 4 6 हैन, 2 2 जा 4, 2 3 जा 6, 16 2/3 पर्सेन्टेज आयो साथी हो। अब यसमै हामी लस लिएर गएको भए यहाँ लस बाई सीपी, लस भनेको कति हुन्थ्यो, सीपी भनेको 60 छ भने 50 मा बेच्यो 10 लस हुन्थ्यो, लस इक्वल टु 10, फेरि 10/60 नै हुन्थ्यो, सेमै आउँछ। टाइप 5 मा हेर्छ साथी हो।
द कोस्ट प्राइस अफ बुक इज 150 भन्ने छ होइन, सिपी भनेको 150 छ। एट वाट प्राइस सुड इट बी सोल्ड टु गेन 20% प्रफिट। अब 20% प्रफिट पाउनलाई उसले चाहिँ कतिमा बेच्नु पर्यो त्यो बुक चाहिँ त्यो हामीले पत्ता लगाउनु छ होइन। द कोस्ट प्राइस अफ बुक इज 150 होइन, 150 छ। अब यसलाई चाहिँ 20% प्रफिट पाउनलाई 120 डिभाइड बाई 100 गरिदिने, प्रफिट छ त्यसैले होइन। 20% प्रफिट छ होइन, त्यसैले 120 गरिदिने। अब यो 0 यो 0 यो 0 यो 0 क्यान्सिल होइन, कति आउँछ साथी हो? 20% भने 120 होइन, कति आउँछ? आरएस 180 आउँछ साथी हो। त्यसैले यसको अप्सन सी हुन्छ। यो 120 छ। अब यसलाई हामी चाहिँ यसरी गर्दा नि हुन्थ्यो होइन, तर यसरी डाइरेक्ट गऱ्यो भने डाइरेक्ट एन्सर निस्किन्छ होइन। इन अदर मेथड यसरी गर्दा नि हुन्थ्यो। अब यहाँ के दिएको छ? सिपी दिएकै छ। सिपी भनेको 150 छ होइन। अब यसको कति 20% 100 होइन, अनि यो 20 को ठाउँमा 120 डाइरेक्ट लियो भने हामीलाई एड सेड केही गर्नु पर्दैन। यो 0 यो 0 यो 0 यो 0 क्यान्सिल, 15 दुनी 30 होइन, 30 होइन। प्रॉफिट होइन, यो आयो प्रॉफिट इक्वल टू 30 आयो। देयरफोर एसपी इक्वल टू 150 प्लस 30 इक्वल टू 180। अब यसरी गऱ्यो भने हामीलाई एड पनि गर्नुपर्छ। यो डाइरेक्ट स्मल मेथड हो होइन, डाइरेक्ट हामी यसरी गर्न सक्छौँ। त्यसैले यो मेथड चाहिँ इजी हो साथी हो, किनभने टाइम बचाउनु पर्यो हामीलाई। यहाँ चाहिँ अब 120 माथि लिएको, किनभने एसपी चाहिँ होइन प्रॉफिट भएपछि एसपी चाहिँ धेरै हुन्छ होइन सिपी भन्दा होइन। अनि यो सिपी दिएको छ होइन, अनि यो अब 120 लिने डिभाइड बाई 100 गर्ने, किनभने एसपी धेरै हुन्छ त्यसैले 120 ग्रेटर भ्यालु माथि लिएको डिभाइड बाई 100 गरेको होइन। अब त्यस्तै क्वेसन नम्बर अब 24 हेरौँ साथी हो। क्वेसन नम्बर 24 मा के भनेको छ? 20% प्रॉफिट इज मेड बाई सेलिङ एन आर्टिकल फर आरएस 240, देन फाइन्ड द सिपी अफ द आर्टिकल होइन। 20% प्रॉफिट इज मेड बाई सेलिङ एन आर्टिकल होइन, 20% प्रॉफिट बाई मेड बाई सेलिङ एन आर्टिकल अफ 240, देन फाइन्ड द सिपी। अब सिपी भनेछ हामीलाई निकाल्नलाई होइन। अब सिपी, अब यहाँ एसपी दिएको छ, एसपी कति दिएको छ? 240 दिएको छ। त्यसमा चाहिँ प्रॉफिट कति भएको छ साथी हो? 20% प्रॉफिट भएको छ होइन, एउटा सामान बेचेर। अब सिपी त अब एसपी प्रॉफिट भएको छ, त्यसैले एसपी भन्दा त सिपी सानो हुन्छ, त्यसैले 100 चाहिँ माथि लिएर राख्ने र यो 120 चाहिँ अब 20% प्रॉफिट भएपछि 120 हुन्छ होइन, त्यसैले 120 मुनि राख्ने साथी हो। 100 माथि राख्ने 120, किनभने एसपी चाहिँ के भन्छ सिपी चाहिँ एसपी भन्दा सानो हुन्छ, सिपी चाहिँ एसपी भन्दा सानो हुन्छ त्यसैले। अब यो र यो क्यान्सल भयो होइन। 12 टु जा 24 कति आयो साथी हो? देयरफोर सिपी इज इक्वल टु 200 एन्सर डाइरेक्ट। र यसलाई चाहिँ हामी एनअदर मेथडले नि गर्न सक्छौँ। एनअदर मेथड होइन, डाइरेक्ट यसलाई के भन्छ हामी? पर्सेन्टेज मेथड भन्छौँ। पर्सेन्टेज मेथड र यसलाई चाहिँ प्रॉफिट एन्ड लस मेथड भन्छौँ। यसलाई प्रॉफिट एन्ड लस मेथड भन्छौँ, यसलाई पर्सेन्टेज मेथड भन्छौँ। अब डाइरेक्ट हामी के दिएको छ? 20% प्रॉफिट मेड बाई सेलिङ एन आर्टिकल फर 240 होइन। 20% भएपछि 120 पर्सेन्टेज इक्वल टु डाइरेक्ट 240 लेख्न सक्छौँ होइन। अब किनभने यसमा सिपी चाहिँ जहिले हामी 100 मान्छौँ होइन। अब सिपीमा 20% प्रॉफिट भएपछि यो एसपी एसपी पर्सेन्टेज एसपी भनेको 240 दिएको छ, त्यसैले अब 1% इक्वल टु 240 डिभाइड बाई 120, यो क्यान्सिल भएर
1% इक्वल टु 2 हैन। अब त्यसपछि हामीलाई के भन्ने छ, फाइन्ड द सिपी अफ द आर्टिकल। त्यसो भए 100% इक्वल टु 100% इक्वल टु 2 इन्टु 100 इक्वल टु 200 एन्सर हुन्छ यसको हैन। सिपी भनेको 100% हो, 100% इक्वल टु 2 इन्टु 100 हैन। अब यसमा पनि हामी यस्तै गर्न सक्छौँ। पहिला पर्सेन्टेज मेथड छ, पर्सेन्टेज मेथडमा के गर्छौँ हैन, बाई सेलिङ एन आर्टिकल फर 20 अ म्यान गेन 5% प्रॉफिट टु गेट प्रॉफिट अफ 15% ही हैज टु सेल इट फर। अब यसमा पहिला हामी पर्सेन्टेज मेथड हैन, 1 प्रॉफिट भन्ने छ 5%, त्यसैले 105 इक्वल टु 105% इक्वल टु हैन 2100 हैन, अनि 1% इक्वल टु 21000 डिभाइड बाई 105 हैन। अनि त्यसैले 100% भनेको 21000 डिभाइड बाई 105 इन्टु 100, यो चाहिँ सिपी भएको 100% भनेको हैन। अब यसलाई चाहिँ के गर्ने साथी भने 5 2 जा 10 5 1 जा 5 5 2 जा 10 0 हैन, अनि 21 1 जा 1 2 3 हैन। देयरफोर 100% इक्वल टु 20 80 डाइरेक्ट हामीलाई कति भने छ, 105 को यति छ अनि 1% को यति निकाले हैन। अब हामीले के भने छ 15%, त्यो 115% इक्वल टु हैन 21000 डिभाइड बाई 105 इन्टु 115, यता गर्दैन साथी मल्टिप्लाई हैन। अब 115% को निस्किहाल्छ, यो 5% को यति थियो भने हैन। अब यसको सिपी निस्किहाल्छ, 5 2 जा 10 5 1 जा 5 हैन, 5 2 जा 10 5 3 जा 15 5 2 जा 10 5 3 जा 15। अब यो कतिले गयो साथी हो 1000 ले हैन, इक्वल टु 23000, यसको अप्सन ए भयो। अब यसरी गरे नि हुन्छ हैन। सेकेन्ड मेथड चाहिँ प्रॉफिट एन्ड लस मेथड यसलाई भन्छौँ। यसमा प्रॉफिट एन्ड लस मेथड हैन, हुन त इजी त यही मेथड हो, फर्स्ट मेथड नै इजी हो साथी हो, पर्सेन्टेज मेथड नै इजी हो, किनभने डाइरेक्ट 1 एसपी दिएको छ हैन, यसको एसपी अब सिपी दिएछ भने डाइरेक्ट सिपी लिन पायो। अब यसमा जे दिएको छ त्यो लिने साथी हो। अब सेकेन्ड प्रॉफिट एन्ड लस मेथड हैन, प्रॉफिट एन्ड लस मेथडमा डाइरेक्ट के गर्ने सिपी भन्ने छ हैन, सिपी फाइन्ड गर्नलाई भन्ने छ। सिपी हामीले पहिला नभए डाइरेक्ट एसपी गरौँ हैन, 15% अफ एसपी भन्ने छ यहाँ हैन, 21000 हैन इन्टु 5% प्रॉफिट, अनि यो 5% प्रॉफिट, अनि हामीलाई त पहिला सिपी निकाल्नु पर्छ, यतिले त सिपी निस्किन्छ यो दुईटाले, त्यसैले 100 डिभाइड बाई 105 हैन, यतिले त सिपी निस्क्यो, यतिले के निस्क्यो साथी हो, यतिले सिपी निस्क्यो, किनभने सिपी निकाल्नलाई हामी ठुलो भ्यालु मुनि लिन्छौँ हैन। यतिले सिपी निस्किसक्यो। अब सिपीमा 15% प्रॉफिट भनिदियो फेरि हैन, यतिले त सिपी निस्क्यो नि साथी, किनभने एसपी यति यो एसपी दिएको छ हैन, कति प्रॉफिटले 5% प्रॉफिट, अनि 100 माथि राखे अनि 105 ग्रेटर भ्यालु मुनि राखेपछि सिपी निस्किन्छ। सिपी किनभने प्रॉफिट भएपछि सिपी सानो हुन्छ, लस भएपछि सिपी ठुलो हुन्छ। अब हामीलाई फेरि 15% प्रॉफिट भन्नुपर्छ।
अब यो सिपीमा फेरि यो 15% डाइरेक्ट हामी गऱ्यो भने 15% ले प्रॉफिट भने भने सिपी इन्टु 15115 हैन डिभाइड बाइ 100 15% प्रॉफिट भनेको छ डाइरेक्ट। त्यसैले हामी चाहिँ यहाँ यो 100 क्यान्सल हैन 15 5 2 जा 10 5 1 जा 5 हैन 1000 ले गयो। अब यसको एसपी हुन्छ 21 यो चाहिँ 100 क्यान्सल भयो अनि यो 5 2 जा 10 5 1 जा 5 हैन 20000 अनि यो कति आयो साथी हो 115123 अनि यसलाई 5 2 जा 10 5 1 जा 5 5 ले काटेपछि फेरि यसलाई पनि 5 ले काट्नु पर्यो हैन 5 2 जा 10 5 3 जा 15 हैन। अब यसलाई फेरि 1000 ले काटेपछि 23000 हैन यो एन्सर भयो साथी हो। त्यसैले अप्सन ए हुन्छ। अब यो एसपी यो फेरि हैन 5% प्रॉफिट भने सेलिङ प्राइस यति भयो भने अब सेलिङ प्राइस दिएको छ। अब यसलाई हामी चाहिँ सीपी मा चेन्ज गर्यो पहिला हैन। त्यसैले यो 100 माथि 105 मुनि किनभने सीपी एसपी भन्दा सानो हुन्छ अनि फेरि 15% प्रॉफिट भएपछि 115 इन्टु 100 डाइरेक्ट यसरी गर्न सक्छौं। तर इजी चाहिँ मलाई चाहिँ यही लागेको। अब क्वेशन नंबर 26 मा हेरौं। एन आइटम इज सोल्ड एट 600 टु गेट 20% प्रॉफिट हैन 600 मा 20% प्रॉफिट देन इफ द आइटम इज सोल्ड एट 20% लस देन फाइन्ड द सेलिङ प्राइस हैन। अब डाइरेक्ट चाहिँ एसपी इज इक्वल टु हैन सेलिङ प्राइस भनेर फाइन्ड गर्नलाई हैन। त्यसैले एसपी इज इक्वल टु 600 हैन इन्टु 20% प्रॉफिट भन्ने छ अनि 20% प्रॉफिट पहिला हामीलाई सीपी निकाल्नु पर्यो यो निकाल्नलाई हैन 20% लस अनि प्रॉफिट छ अनि सीपी निकाल्नलाई 100 माथि 120 मुनि। अब यतिले त सीपी निस्क्यो साथी हो अगेन किनभने सीपी चाहिँ एसपी भन्दा एसपी भन्दा सानो छ यहाँ प्रॉफिट भएको छ हैन। अब फेरि अब कति भन्ने छ 20% लस भन्ने 100 माइनस 20 गरेपछि 80 डिभाइड बाइ 100 हैन। अब कति आउँछ साथी हो 20% लस भन्ने छ 80 डिभाइड बाइ 100 हैन। अनि यो 80 डिभाइड बाइ 100 हैन। अब यो र यो क्यान्सल भयो हैन यो 0 क्यान्सल भयो हैन। अनि त्यसपछि 6 1 जा 6 यो 100 भयो हैन 6 2 जा 12 हैन अनि 2 1 जा 2 2 4 जा 8 कति आयो साथी हो 400 सीपी चाहिँ एसपी चाहिँ 400 20% लस गरेर बेच्नलाई एसपी चाहिँ 400 हुनु पर्यो। अब क्वेशन नम्बर 27 हेरौँ साथी हो। राम सोल्ड हिज वर्क टुल्स फर आरएस 1850 हैन 1850 रुपीस एंड अर्न अ प्रॉफिट ऑफ 25%। व्हाट प्राइस डिड राम बाय हिज टुल्स। अब सीपी निकाल्नु छ हैन अनि
सिपी निकाल्नु छ हामीलाई। सिपी इक्वल टु हैन 1850 25% प्रफिट भनेछ। अनि सिपी त हैन एसपी भन्दा सानो हुन्छ, त्यसैले 100 माथि र 125 मुनि हैन हैन। अनि त्यसपछि 5 2 जा 10 5 0 0 हैन 5 5 2 जा 10 हैन 5 5 जा 25 अनि 5 5 जा 25 5 5 3 जा 15 अनि उता 3 गयो 7 5 जा 35 0 5 1 जा 5 5 5 1 जा 5 हैन 5 7 जा 35 5 4 जा 20 अनि कति भयो साथी हो 4 2 जा 8 7 2 जा 14 1480 रुपैयाँ यसको चाहिँ CPRS 1480 रुपीज एन्सर। By selling an article for RS 760 a tradesman loses 5% हैन। कुनै आर्टिकललाई 760 मा बेचेर उले 5% चाहिँ लुज गरे टु obtain a gain of यसलाई चाहिँ 25/2% he has to sell it for। अब उलाई चाहिँ 25/2% गेन गर्नलाई कतिमा बेच्नु पर्यो यसलाई चाहिँ हामी 12.5% पनि भन्न सक्छौं हैन। अब यहाँ चाहिँ हैन एसपी निकाल्नु छ अनि पहिला चाहिँ कति छ सेलिङ प्राइस 760 छ। अब यसलाई सीपी मा लानु पर्यो हैन। यसलाई सीपी मा लानलाई लुजेस 500 छ अनि लस भएपछि सीपी ठुलो हुन्छ, त्यसैले 100 माथि हैन 95 100 - 5 गर्यो भने 5% गर्यो भने 95% हैन। अब यहाँ 100 माथि गरेको ग्रेटर छ जुन त्यो चाहिँ माथि स्मलर मुनि, किनभने सीपी चाहिँ ग्रेटर हुन्छ हैन लस भएपछि अनि यो मल्टिप्लाई गरेर चाहिँ सीपी निस्किन्छ हैन। यतिमा यो सीपी आयो, यति गरेपछि सीपी आउँछ। अब हामीलाई सेलिङ प्राइस निकाल्नु छ इन्टु हैन कति 12.5%, त्यसलाई 112.5 पनि लेख्न सक्छौ हैन डिभाइड बाइ 100। यो क्यान्सल हुन्छ हैन। अब कति हुन्छ साथी हो यो पॉइन्ट हटाएपछि यहाँ 0 आउँछ हैन। त्यसै यो 0 पनि क्यान्सल हुन्छ हैन। यो पॉइन्ट हटाएपछि यहाँ 0 आयो, यो 0 क्यान्सल भयो। अनि त्यसपछि अब यो 5 ले जान्छ 5 1 जा 5 5 9 जा 45 हैन। यो 5 1 जा 5 2 जा 10 हैन 5 2 जा 10 अनि 5 5 जा 25 हैन। अनि 19 4 जा 76 अनि 200 अब कति आउँछ साथी हो 5 4 जा 20 को 0 4 5 जा 20 को 0 4 2 जा 8 4 2 जा 8 4 2 जा 8 4 5 जा 20 को 0 4 2 जा 8 4 2 जा 8 हैन। आरएस 880 यो चाहिँ यसको आन्सर हो। 5 4 जा 20 4 2 जा 8 9 10 10 को 0 हैन। अनि 4 2 जा 8 900 सरी है 900 हुन्छ साथी हो 900 यसको आन्सर। यसको त्यसो भए अप्सन सी हुन्छ, अप्सन सी है।
देयर इज अ लस अफ 10% बाई सेलिङ अ वाच फर आरएस 1440 होइन 1440 फर हाउ मच सुड इट बी सोल्ड सो द्याट देयर इज अ प्रफिट अफ 15% होइन। अब एसपी हामीलाई निकाल्नु छ होइन। सुरुको होइन एसपी पहिला सिपी निकाल्नु पर्यो अनि त्यसपछि 15% को एसपी निकाल्नु पर्यो एड गरेपछि होइन पहिला। अनि 1440 छ होइन 1440 को 10% लस भएको छ अनि लस भएपछि सिपी चाहिँ ठुलो हुन्छ त्यसैले 100 माथि र 90 मुनि होइन 10% लस छ त्यसैले 90 मुनि। अनि त्यसपछि यतिमा सिपी आयो साथी हो होइन यो सिपी आयो लस भएपछि सिपी ठुलो हुन्छ त्यसैले 100 ग्रेटर छ त्यसैले 100 माथि 90 मुनि होइन। अब के गर्नु पर्यो हामीलाई 15% प्रफिट भनेछ 115 डिभाइड बाई 100 गर्नुपर्छ यो र यो क्यान्सल हुन्छ होइन। अनि त्यसपछि यो 0 क्यान्सल होइन। अनि त्यसपछि 3 3 जा 9 अनि 3 3 जा 9 3 4 जा 12 होइन अनि 3 8 जा 24 अनि फेरि 3 1 जा 3 3 6 जा 3 1 जा 3 होइन 3 1 जा 3 3 6 जा 18 16 3 48 होइन। अनि त्यसपछि 16 इन्टु 115 कति आउँछ साथी हो 16 इन्टु 115 1840 आरएस 1840 यो चाहिँ यसको एन्सर भयो अप्सन ए। अब क्वेसन नम्बर 30 हेरौँ साथी हो अ म्यान मेड होइन मेड अ लस अफ 30% बाई सेलिङ एन आर्टिकल फर 700 फर हाउ मच सुड ही सेल द आर्टिकल टु गेन 30% भन्ने छ होइन। अनि पहिला एसपी यसमा पनि निकाल्नु छ 700 होइन 700 मा कति लस भयो साथी हो 30% लस भयो अनि लसमा त होइन सिपी धेरै हुन्छ त्यसैले 100 माथि 70 मुनि। अब 30% प्रफिट भनेछ 130 डिभाइड बाई 100 होइन। अब यतिले पहिला सिपी आयो होइन यतिमा सिपी आयो होइन एसपी भन्दा सिपी ठुलो हुन्छ त्यसैले 100 माथि 70 मुनि। अब यो सिपी आइसकेपछि अब एसपी निकाल्नु पर्यो 30% प्रफिट गरेर अनि 130 माथि त्यसैले प्रफिटमा त एसपी ठुलो हुन्छ त्यसैले 130 माथि 100 मुनि। अब यहाँ चाहिँ 7 10 जा 7 होइन कट्छ यो 100 कट्यो 1300 यसको एन्सर आयो साथी हो अप्सन नम्बर डी। बाई सेलिङ अ सेल्फ हेल्प फर यति अ शॉपकीपर होइन 2400 बेचेर अ शॉपकीपर मेड प्रफिट फर 25% देन हिज प्रफिट पर्सेन्ट इफ ही ह्याड सोल्ड इट फर 2040 बेच्यो भने कति प्रफिट पर्सेन्ट हुन्छ त्यो हामीले फाइन्ड गर्नु छ। पहिला यसको सिपी निकाल्नु पर्यो होइन सिपी भनेको 2400 को होइन अब 25% प्रफिट छ। अब यो एसपी दिएको छ अब 25% प्रफिट छ भने सिपी एसपी भन्दा सिपी त सानो हुन्छ त्यसैले 125 मुनि लेख्ने 100 माथि लेख्ने साथी हो किनभने सिपी चाहिँ एसपी भन्दा सानो हुन्छ। अब यहाँ क्यान्सल गर्यो भने
कति आउँछ 5 2 जा 10 5 5 जा 25 हैन अनि 5 4 जा 20 हैन 5 8 जा 40 0 हैन फेरि 5 ले जान्छ 5 5 जा 25 5 5 9 जा 45 5 6 जा 30 हैन अब यसलाई 5 20 जा 100 त्यसपछि 96 6 2 जा 12 को 2 हैन 9 2 जा 18 119 1920 रुपीस यो चाहिँ सीपी आयो। अब उसले चाहिँ कतिमा 2040 मा बेच्यो। अब 2040 मा बेचेपछि प्रॉफिट भयो। त प्रॉफिट इज इक्वल टु 2040 माइनस 90 20 कति आयो साथी हो 120 आउँछ हैन। therefore profit percent is equal to 120 profit by CP CP भनेको 90 20 छ into 100% हैन। अब यो र यो क्यान्सल भयो हैन। अब 12 1 जा 12 हैन 12 1 जा 12 अनि कति गयो 7 हैन 12 12 7 जा 12 7 जा 6 जा 12 6 जा 72 हैन 16 ले जान्छ साथी हो। अनि त्यसपछि 16 छक 96 अनि यो 4 96 4 7 4 1 4 4 चौका 16 हैन 61/4% यसको आन्सर आउँछ। पहिला सीपी निकाल्यो त्यसपछि प्रॉफिट आयो हैन। एसपी ठुलो छ त्यसैले प्रॉफिट भयो। अब प्रॉफिट पर्सेन्टेज इक्वल टु यो प्रॉफिट बाइ सीपी इन्टु 100 6 1/4 यहाँ के भनेको साथी हो भेन्डर सेल लेमन एट द रेट अफ 5 for 14 हैन। therefore एसपी इज इक्वल टु कति भयो साथी हो एसपी भनेको 14 into 5 हैन 14 वटा लेमन चाहिँ 5 रुपैयाँको दरले बेच्यो। त्यसपछि 5 4 जा 20 को 0 5 1 जा 5 5 5 70 हैन 5 4 जा 20 को 0 70 हैन आडियो 70 मा उले लेमन बेच्यो हैन। अनि उले चाहिँ गेनिङ देयर बाइ 40% फर हाउ मच डिड ही बाइ अ डजन लेमन। अब त्यसो भए कति गेन गर्यो 40% गेन गर्यो 40% इज इक्वल टु 40% इज इक्वल टु हैन आरएस 70 हैन। अब यहाँ चाहिँ 14 वटा लेमनको 70 पर्यो भने अब एसपी अफ 1 लेमन एसपी अफ 1 लेमन इज इक्वल टु हैन 70 डिवाइड बाइ 14 एसपी अफ 12 लेमन हैन 12 लेमन भनेको 5 into 12 इज इक्वल टु 60 हैन। एउटा लेमनको चाहिँ 5 रुपैयाँको दरले बेच्यो भने 12 वटा लेमन चाहिँ उले 60 मा बेच्यो हैन। अब हामीलाई चाहिँ अनि कति गेन गर्यो 40% गेन गर्यो
फर हाउ मच डिड ही बाई अ डजन लेमन भनेछ। सरी, यस्तोमा के गर्ने हो, यस्तोमा सिपी हैन, सिपी इक्वल टु के गर्नुपर्छ साथी हो, पहिला माथि रेट राख्ने। रेट भनेको 14 छ। कतिवटा लेमन, 5 लेमन, 5 लेमन, यो चाहिँ रेट हो र यो चाहिँ लेमन हो हैन। 5 वटा लेमनको रेट चाहिँ 14 रुपियाँ हैन। उसले चाहिँ गेन गर्यो 140% गेन गर्यो। अनि सिपीमा त सिपी निकाल्नलाई सानो माथि, त्यसैले 100 140 भन्दा सानो 40% गेन गरेछ, त्यसैले 100 माथि र 140 मुनि, किनभने एसपी भन्दा सिपी सानो हुन्छ हैन। त्यसैले 100 माथि र 140 मुनि। पहिला हामीलाई सिपी निकाल्नु छ। अनि 20 जा हैन, यो 10 जा, 10 2 जा 20। देयरफोर सिपी इक्वल टु 2। एउटा लेमनको रेट चाहिँ 2 रुपियाँ छ भने अब के गर्नु छ, पर लेमन RS24 पर लेमन। त्यसो भए 12 वटा लेमन सिपी 4 12 लेमन, 2 into 12 24 RS24 एन्सर हुन्छ साथी हो। माथि रेट राख्ने, मुनि हैन, एट द रेट अफ 5 4 RS14 हैन। 5 वटा लेमनको 14 रुपियाँ भनेपछि 5 लेमन इन्टु हैन। अब सिपी निकाल्नु छ। सिपीमा एसपी भन्दा सानो हुन्छ, यहाँ प्रफिट भएको छ हैन। त्यसैले एसपी, त्यसैले 100 माथि र प्रफिट चाहिँ मुनि राख्नुपर्छ। अनि सिपी आउँछ साथी हो। अब यहाँ चाहिँ हेरौँ हैन, पहिला माथि रेट राख्ने जहिले हैन, सुरुमा रेट राख्ने। बाई सेलिङ 80 पेन अफ 140 भन्ने छ हैन। 140 माथि राख्ने अनि आइटम चाहिँ मुनि राख्ने हैन। यो रेट चाहिँ जहिले माथि हुन्छ साथी हो र यो आइटम चाहिँ जहिले मुनि हुन्छ। अब यहाँ के भनेको छ, रिटेलर लुज 30%, हाउ मेनी पेन सुड ही सेल हैन। अब यसलाई पहिला सिपी निकाल्नु पर्यो हामीलाई हैन। अब पहिला सिपी यतिले पहिला सिपी निकाल्नु पर्यो। अनि लस भछ, लसमा चाहिँ सिपी, त्यसो भए 100 माथि अनि 70 मुनि। लस भएपछि सिपी ठुलो हुन्छ अनि त्यसैले ग्रेटर भ्यालु माथि हैन र स्मलर भ्यालु मुनि। 100 ग्रेटर छ त्यसैले माथि, यो 70। अनि त्यसमा हाउ मेनी पेन सुड ही सेल फर 104 सो एज टु मेक प्रफिट फर अफ 30% भनेछ हैन। अब कति प्रफिट बनाउन, 30% प्रफिट, त्यसैले 130 माथि 100 मुनि राख्ने साथी। यो र यो क्यान्सल हुन्छ, 70 2 जा हैन। अनि त्यसपछि 240 जा, यो र यो क्यान्सल हैन। अनि 4/13 13/4 आयो हैन। अनि यसको मतलब के भयो साथी हो, जस्तो यो 140 रुपियाँमा 140 रुपियाँमा 80 पेन हुन्थ्यो, त्यसैले यो पनि यो रेट आयो, यो रेट आयो हैन र यो आइटमको आयो। त्यसैले 4 पेन फर 13 रुपिस, 4 वटा पेन हैन 13 रुपियाँ
अब यसले के भनेछ, हि सेल फर RS 104। अब 104 रुपिजमा उसले कतिवटा पेन बेच्यो त्यो हामीले पत्ता लगाउनु छ हैन। अब यसलाई 1 पेन निकालेर पनि गर्दा हुन्थ्यो। 1 पेन इक्वल टु 13 डिभाइड बाई 4 हैन। त्यसैले अब 1 पेनको 13 डिभाइड बाई 4 हैन। अब यहाँ हामीलाई 104 वटा पेनको निकाल्नु पर्थ्यो। अब डाइरेक्ट डिभाइड पनि जान्छ। 13 8 जा 104, त्यसैले यता पनि 8 मल्टिप्लाई गर्ने 32 पेन। Therefore he sell 32 pens for RS 104 हैन। अब यसलाई यस्तो गर्दा नि हुन्थ्यो साथी हो। अब 104 मा कति पेन बेच्यो त्यो हामीले पत्ता लगाउनु छ हैन। त 104 हैन, यहाँबाट यस्तो गर्दा नि हुन्थ्यो। यसो गर्दा नि हुन्छ हैन, यसो गर्दा नि हुन्छ हैन। 104 रुपैयाँ छ हैन। अब 104 मा कति पेन आउँछ त 13 डिभाइड बाई 4 एउटा पेनको हैन। 13 डिभाइड बाई 4 गरेपछि एउटा पेनको निस्किन्छ हैन। अनि 104 अनि यो 4 माथि जान्छ 13 मुनि 13 8 जा अनि यो 32 पेन आयो। यहाँ यसो गर्दा नि हुन्छ। यो 13/4 यो एउटा पेनको छ हैन। एउटा पेनको रेट छ हैन। अब 104 मा यो एउटा पेनको रेटले डिभाइड गरे भने कतिवटा पेन आउँछ त्यो हामीले थाहा हुन्छ साथी हो, त्यही गरेको हो। अब यहाँ डाइरेक्ट डिभाइड भयो त्यसैले हामीलाई इजी भयो। यस्तो डिभाइड नभएको भए यस्तो गर्दा नि हुन्छ साथी हो। डाइरेक्ट डिभाइड नभएको भए यो 8 ले डिभाइड गयो 104 लाई 13 ले डिभाइड गर्दा 8 आयो। तर कति बेला हैन फुल पुरै जाँदैन हैन, डिभाइड हुँदैन हैन, फ्र्याक्सनमा आउँछ। त्यति बेला अप्ठ्यारो पर्छ। त्यो भन्दा राम्रो यस्तो गर्दा नि हुन्छ साथी हो। क्वेशन नम्बर 34 मा हेरौँ साथी हो। Oranges are bought हैन, bought at the rate of 7 orange for 3 rupees हैन। RS 3 rupees। At what price the 100 orange should be sold so that there is a profit of 33% भन्ने छ हैन। 7 वटा ऑरेंज चाहिँ 3 रुपैयाँमा 7 वटा ऑरेंज त्यसले किने हैन। अनि 100 वटा ऑरेंज चाहिँ at what price 100 orange should be sold so that there is profit। अब 3 रुपैयाँमा 7 वटा ऑरेंज किनेपछि उसले चाहिँ हैन 100 वटा ऑरेंज कति रुपैयाँमा बेच्छ भने 33% उसलाई फाइदा हुन्छ। अब त्यो यहाँ हेरौँ साथी हो। पहिला रेट हैन, माथि रेट हुन्छ त्यसैले रेट 3/7 आइटम मुनि हुन्छ हैन। यो रेट हो 3 रुपैयाँमा 7 वटा ऑरेंज, यो आइटम भइगयो हैन। भने 100 वटा 33% प्रॉफिट पाउनलाई उसले 100 वटा ऑरेंज चाहिँ कतिमा बेच्छ हैन। अब 33% प्रॉफिट पाउनलाई अनि 133% प्रॉफिट हैन। अनि एसपी हामीलाई निकाल्नु छ हैन। अनि एसपी निकाल्नलाई त यो सीपी भन्दा यो एसपी ठुलो हुन्छ। त्यसैले 133 माथि र 100 मुनि राख्ने साथी हो। कति आउँछ 7 1 जा 7 7
19 जा 133 हैन, 7 9 जा 60, 7 1 जा 7 हैन, अनि यता 6 यता गयो 7 9 जा 63, अनि त्यसपछि कति आउँछ 7 9 19 इन्टु 3 गरेपछि 57/100 हैन। अब यो रेट हो हैन, यो आइटम आइगयो, अनि हामीलाई त यही भनेको छ 100 वटा आइटम हैन, कतिमा बेच्यो भने उसलाई 33% प्रफिट हुन्छ, अनि 100 आइटम आइगयो, कति रेट पनि आइगयो 57, त्यसैले यसको अप्सन डी हुन्छ साथीहरु। So for 100 orange SP is equal to 57 हैन, 33% प्रफिट पाउनलाई 57 मा बेच्नुपर्छ उसलाई। क्वेसन नम्बर 35 मा हेरौँ साथीहरु, बाई सेलिङ 50 म्याङ्गोज फर 45 रुपीज हैन, 50 वटा म्याङ्गो चाहिँ 45 रुपैयाँमा बेच्यो। अ फ्रुट सेलर इन्कुर अ लस अफ 10%, अनि 50 वटा म्याङ्गो चाहिँ 45 रुपैयाँमा बेच्दाखेरि उसलाई 10% घाटा भयो हैन। हाउ मेनी म्याङ्गोज सुड ही सेल फर 32 रुपीज सो द्याट ही मेक प्रफिट अफ 28%। अब उसले चाहिँ 32 रुपैयाँमा कतिवटा आफू बेच्छ भने उसलाई 28% प्रफिट हुन्छ, त्यो हामीलाई पत्ता लगाउनु छ साथीहरु। अब सुरुमा त रेट लेखिन्छ हैन, रेट पछि आइटम 50 हैन। अब उसले 10% लस भयो हैन, लस भएपछि यसलाई अब सिपीमा लानु पर्यो पहिला हैन, यतिलाई सिपीमा, त्यसैले 100 माथि र 90 मुनि, किनभने हैन लस भएपछि सिपी ठुलो हुन्छ एसपी भन्दा हैन। अनि हाउ मेनी म्याङ्गोज लस भएपछि सिपी ठुलो हुन्छ एसपी भन्दा हैन, अनि हाउ मेनी म्याङ्गोज डज ही सेल फर 32 रुपीज हैन, सो द्याट ही मेक अ प्रफिट अफ 28% हैन। अब कति 28% भनेछ त 128, यो यति त सिपीमा आइगयो, यति त सिपी भयो हैन। अब हामीलाई के निकाल्नु छ एसपी हैन, 28% प्रफिट गरेर एसपी निकाल्नु छ हैन, डिभाइड बाइ 100। यो 32 लाई पहिला केही नगर्ने, अनि त्यसपछि योसँग यो क्यान्सल हैन। अब 225 जा 264, 232 जा 245 जा, यो 45 क्यान्सल हैन, कति आयो साथीहरु 32/25 हैन, 32/25। यो चाहिँ के आयो रेट आयो, यो चाहिँ आइटम आयो हैन। त्यसर्थ आरएस 32 मा उसले चाहिँ he sell 25 mangoes। ये इसको आंसर आइगयो साथीहरु। यो रेट दिएको छ, यो रेटलाई केही नगर्ने, पहिला पर्सेन्टेजहरुलाई हेर्दिने हैन। यो आइटम र रेट दिएको छैन, यो रेट र आइटम लेख्ने, अनि त्यसपछि पर्सेन्टेजहरु मात्र लस प्रफिट भएको छ त्योहरु मात्र लिने, रेटलाई केही नगर्ने, अनि यहाँ आउँछ साथी आन्सर।